हजुर सर नमस्कार. नमस्कार सर, हामीले एउटा यो डकुमेन्ट्रीको सिलसिलामा सरसँग केही कुरा गर्न खोजिरहेछौँ. अब सरको विषयसँग सम्बन्धित अब यो मातृभाषा र मातृभाषाले त्यो बच्चाहरूमा त्यो शिक्षामा चाहिँ पर्ने असरको बारेमा अथवा चाहिँ त्यो त्योसँग सम्बन्धित कुराहरू भनिदिनु भयो. मातृभाषामा शिक्षाको कुराहरू चाहिँ 2047 सालको संविधानबाट प्रारम्भ भएको हो. योभन्दा अगाडि देश चाहिँ एक भाषिक मुलुक थियो र एउटा भाषा मात्रै शिक्षा प्रदान गर्ने चलन थियो. तर संविधानमा 47 सालको संविधानमा मातृभाषामा शिक्षा उल्लेख गरे तापनि यो चाहिँ लागू हुन सकेको थिएन. र लागू त भयो. मातृभाषामा शिक्षा भन्नाले माध्यमको शिक्षा हुन्छ, विषयको शिक्षा होइन. तर नेपाल सरकारको पाठ्यक्रम पाठ्य पुस्तकले चाहिँ विषयको रूपमा सुरु गर्यो र अहिले 22-23 भाषा मातृभाषाको विषयको रूपमा प्रारम्भ भएको छ. त्यो माध्यम रूपमा सुरु हुन सकेन. त्यसै ताका चाहिँ संयुक्त राष्ट्र सङ्घले एउटा बाल अधिकार सम्बन्धी महासन्धि 2007 पारित गर्यो. नेपालले पनि त्यो पारित गर्यो. त्यसपछि नेपाल सरकार पनि बाध्य भयो. तर यसलाई चाहिँ कानुनी रूपमा व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार निकै पछि हटिरह्यो. त्यस कारणले अर्को चाहिँ शिक्षाको त्यो लक्ष्य जो थियो नेपाल सरकारको एजुकेसन फर अल भन्ने लक्ष्य थियो. त्यहाँ 6 गोलमा के गर्यो भने चाहिँ नेपाल सरकारले चाहिँ मातृभाषामा शिक्षा ग्यारेन्टी गर्छु, सुनिश्चित गर्छु भयो भने घोषणा गर्यो. तर 2015 सालसम्म यो लक्ष्य थियो, त्यो पुरा गर्न सकेन. नेपाल सरकार 2015 सालसम्म चाहिँ 7500 विद्यालयमा लागू गर्ने भन्ने थियो मातृभाषामा शिक्षा. त्यो हामी बोलचालीमा चाहिँ व्यवहारमा चाहिँ मल्टिलिङ्गुअल एजुकेसन भन्छौँ, बहुभाषिक शिक्षा कुरा गर्छौँ. तर त्यो लागू हुन सकेको थिएन. 2063 सालको संविधान, अन्तरिम संविधानले यसलाई लागू गर्ने प्रयास गर्यो र नेपालमा 7 जिल्लाका 8 विद्यालयमा चाहिँ मातृभाषामा शिक्षा प्रारम्भ भयो. र त्यो 3 पाइलोटिङ प्रोग्राम थियो. त्यो पाइलोटिङ मात्रै भयो. नेपाल सरकारले जिम्मा लिइसकेपछि स्कुलको सङ्ख्या बढ्न सकेन. सुरुमा 7 विद्यालयबाट प्रारम्भ भएको शिक्षा 22 विद्यालयमा पुग्यो. त्यो तिन वर्षमा त्यहाँ पुग्यो. त्यही नै रोकेर बस्यो. यसरी चाहिँ मातृभाषामा शिक्षा व्यावहारिक रूपमा उतार्नु सकिरहेको छैन. नेपाल सरकारले मल्टिलिङ्गुअल एजुकेसन निर्देशिका भनेर 2066 पनि जारी गर्यो. तर जारी गरे पनि यसको व्यावहारिक पक्ष चाहिँ त्यति उत्साहजनक देखिएन. यस्तो जस्तै एजुकेसनको उसमा चाहिँ अलिकति जनजातिहरू अब अलिकति पछि नै परेको जस्तो भनौँ न, अब देखिन्छ. अब त्यो डाटाहरूले उहरूले त्यही भन्छ क्यार. अब त्यसमा त्यसको ऐतिहासिक पृष्ठभूमिदेखि अलिकति क्लियर गर्नु पऱ्यो भने कसरी पछि पऱ्यो भन्ने कुराहरूमा. अब त्यो पृथ्वीनारायण शाहको एकीकरण, त्यो तथाकथित एकीकरण हुन्छ. हामी तथाकथित एकीकरणभन्दा अगाडि कुन अवस्थामा थियो, हामीसँग धेरै सूचना एभाइलेबल छैन, सूचना एभाइलेबल पाइँदैन. पृथ्वीनारायण शाह पछि चाहिँ एक भाषी नीति सरकारले अप्नाएको देखिन्छ. विशेष गरी लिम्बुवानसँगको भएको वार्तामा उहाँहरूले लिपिको प्रयोग नगर्नु, भाषा मात्रै प्रयोग गर्नु भनेर एउटा निर्देशिका जारी गरेको देखिन्छ तत्कालीन. त्यसपछि चाहिँ अर्थ अदालतमा मातृभाषामा कुनै पनि डकुमेन्ट कागजातहरू चाहिँ त्यसलाई चाहिँ प्रमाणित नमान्ने भनेर डकुमेन्ट आयो. 1997 सालमा भएको आन्दोलनमा थुप्रै नेवारी मातृभाषामा लेख्ने कविहरू लेखकहरूलाई जेलमा राख्ने कामहरू भयो होइन. र 2011 सालमा भएको पहिलो शिक्षा सम्बन्धी त्यो रिपोर्ट आयो, प्रतिवेदन आयो. त्यसले पनि मातृभाषामा शिक्षा होइन, नेपाली भाषालाई नै बलियो बनाउनुपर्छ भन्ने खालको प्रतिवेदन आयो होइन. सरकार त्यही लागू गर्यो. त्यसपछि 17 साल हुँदा हुँदाहुँदै राजा महेन्द्रले प्रजातन्त्रलाई कु गरेपछि त मोनोलिङ्गुअल एक भाषिक नीति नै लागू भयो. यसरी मातृभाषामा शिक्षा चाहिँ एकदम काल्पनिक वस्तु मात्रै रहेर गयो र प्रत्येक पटकको सरकार चाहिँ क्रूरतम तानाशाही रूपमा देखा पऱ्यो मातृभाषाको सन्दर्भमा. 46 थोरै ढोका खोलिदिएको हो. 46 बितेको पनि अलग अलग 25 भइसक्यो. त्यसले गर्दा मातृभाषामा शिक्षा या शिक्षा नीति चाहिँ जनजातिको हितको लागि भएन. भाषा मात्रै होइन, त्यहाँको कन्टेन्टहरू पनि
जनजातिको इस्युमा जनजातिको विषयवस्तुमा आएन एक भाषी नै रह्यो त्यो चाहिँ भनेपछि एउटा जनजातिहरू एजुकेसनमा पछाडि पर्ने कारणमा त यो पनि रह्यो नि मातृभाषामा शिक्षित पाएन भने किन मातृभाषालाई चाहिँ आमाको दुधको समान भन्छ जसरी सुन्नु सानोमा बच्चा चाहिँ आमाको दुध खाए पनि पौष्टिक हुन्छ त्यो एन्टिबडी हुन्छ त्यो हुर्किन्छ भने जस्तै गरी त्यसपछि मात्रै उसलाई चाहिँ क्रमशः लिटो खुवाउने हो र भात खाएर ल्याउने हो मातृभाषामा शिक्षा चाहिँ प्रारम्भसित हुनुपर्छ त्यसपछि मात्रै ऊ अरू भाषामा फड्को मार्दै जान्छ नेपाली अङ्ग्रेजी भाषाहरूमा होइन मातृभाषामा कन्सेप्चुअली मातृभाषामा पाएको ज्ञानले चाहिँ अरू भाषा सिक्न सिकाउन सहयोग गर्छ यो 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 परिपाटी मातृभाषाको विषयवस्तुमा भएको हुनाले आफ्नै आमाको दुध खान नपाएर बट्टाको दुध खाए जस्तो यो स्थिति भएको छ फेरि कतिपय व्यक्तिहरू चाहिँ के तर्क गर्छन् भने अब यो भाषाभाषी आफ्नै मातृभाषामा गराउन थाल्यो भने झन् पछाडि पर्छ अहिलेको चाहिँ ग्लोबल उसमा चाहिँ होइन इङ्ग्लिसमा ऊ गर्नुपर्ने बेलामा आफ्नै भाषा मात्रै ऊ गरिराख्यो भने झन् पछाडि पर्छन् भन्ने खालको तर्क पनि गर्छन् नि सर त्यो भनेको चाहिँ जन्मेको बच्चालाई चाहिँ सोझ है मासु भात खुवाइदिने जस्तो हो जन्मेको बच्चालाई मासु भात खान सक्दैन त्यसो गरी मातृभाषामा शिक्षा नगरिकन अरू भाषा शिक्षा दिनु भनेको कन्सेप्चुअली उसले डल बनाइदिनु हो रोटन्ते बनाइदिने हो त्यो अहिलेको शिक्षाले त्यही देखिन्छ हामी जनजातिहरूको शिक्षामा पछाडि पर्नुमा बालबच्चाहरू भनौँ न पछाडि पर्नुमा अगाडिदेखि नै त्यो राज्यको हात कस्तो देख्नुहुन्छ सिम्पली के छ भने मातृभाषाको शिक्षा देखिन्छ हामी जो छेत्री बाहुनलाई होइन हामी खस आर्य भन्छौँ उनीहरू किन अगाडि छन् भने उसले घरको भाषा र विद्यालयको भाषा एउटै हो त्यसो भएकोले नेपालमा उसको हालिमहाली बढी चल्यो बच्चाले बुढ्यो अङ्ग्रेजी भाषा किन अगाडि छ भने अङ्ग्रेजी भाषाले विद्यालयमा मात्रै घरमा मात्रै होइन विद्यालयमा पनि मातृभाषा र संसार ऊ जहाँ गए पनि आफ्नो मातृभाषा पाएको हुनाले ऊ बढी चलाक हुन्छ त्यस कारणले मातृभाषाको महत्त्व हुन्छ होइन जनजाति आदिवासीको बच्चाको चाहिँ घरमा एउटा भाषा र स्कुलमा एउटा भाषा गर्दाखेरि त्यो नमिलेको अर्को चाहिँ कन्टेन्ट पनि हुन्छ कन्टेन्टमा आकर्षित हुनु पर्यो अब जनजातिको आदिवासीको बच्चालाई चाहिँ पाँच कक्षा पाँच वर्षको बच्चालाई चाहिँ दसैँको बारेमा लेख भन्यो भनेदेखि ऊ ऊ अलमल्न पर्छ जबकि त्यो कुरा चाहिँ हिन्दू विद्यार्थीहरूलाई सजिलो हुन्छ तर त्यसै गरी चाहिँ उसलाई चाहिँ लोसरको बारेमा लेख भएर आएको भए होइन या एक कक्षा पाएको बालबालिकालाई चाहिँ छेत्री बाहुनको बालबालिका नेपाली भाषी बालबालिकालाई लोसरको बारे लेख भने त उसले के लिन सक्छ त त्यसो भने यो कल्चरली पनि डोमिनेट भएको हुनाले अगाडि बढ्न सकेन मनोविज्ञान त के भयो भनेदेखि आफ्नो मान्छे प्रत्येक पाठ्यपुस्तक नर्सरीदेखि मास्टरसम्मको पाठ्यपुस्तकमा पाठ्यपुस्तक लेख्नेहरू चाहिँ एउटा समुदायको मात्रै हो हामी चाहिँ डोमिनेन्ट ल्याङ्ग्वेज फ्यामिली भन्छौँ होइन या सत्ता भाषा सत्ताको भाषा बोल्नेहरू मात्रै लेख्ने भएको हुनाले उसको आफ्नो पाठ्यपुस्तकमा किताबमा कवितामा कहीँ पनि आफ्नो मान्छे नदेखेपछि ऊ नो प्लेस उसले आफ्नो पाठ्यपुस्तकमा कहीँ पनि आफू नभेखेपछि त उसले पढ्ने रुचि नै हुँदैन रुचि नभएपछि त शिक्षा कसरी हासिल गर्न सकिन्छ भन्ने नै हो त्यही कारण होला त्यो ड्रप आउट बढी देखिएको भन्ने खालको सही भन्नु दुईवटा कुरा एउटा चाहिँ आफ्नो मातृभाषामा नपाउने गुरुले नपढाइदिने भयो अर्को चाहिँ आफूले बोल्दाखेरि पनि कहिलेकाहीँ गुरुले उसले खिसी गरे खिसी टोरी गरिदिने भयो तेस्रो चाहिँ आफ्नो कन्टेन्ट कहीँ भेट्दैन उसले नेपाली बसे उसले किन पढ्ने खालका मानसिकता विकास हुन्छ सहायक कुरो हो त्यो चाहिँ अनि जस्तै सर अब यो अहिले त छैन क्यार होइन अलिकति अगाडि चाहिँ संस्कृत भाषा पनि यो सँगसँगै ल्याइयो अनि जनजातिहरूलाई पनि संस्कृतै पढ्नुपर्ने अनिवार्य गरियो होइन त्यसले पनि त केही असर त्यसको अब भाषाको कुरा के हुन्छ भने म एउटा भाषा शास्त्री भएको नाताले हामीले भाषामा विभेद देख्दैनौँ सबै भाषाहरू बुझ्नु पढ्नुपर्ने हुन्छ संस्कृत पनि एउटा क्लासिकल ल्याङ्ग्वेज भएकोले पढ्न पढाउनु ठुलो कुरा भएन आवश्यक हुन्छ तर कसलाई पढाउने भन्ने कुरा हुन्छ अब भाषा चाहिँ शिक्षा चाहिँ स्वाभाविक रूपमा होइन इनेट रूपमा उसले आफूलाई इन्ट्रेस्ट भएर पढ्नुपर्ने हुन्छ जब मान्छे लादिन्छ लादेको त खानेकुरा पनि हामी खानु मन लाग्दैन नि धेरै त त्यस कारणले संस्कृत भाषा चाहिँ लादियो अब जसलाई चाहिँ कर्मकाण्ड गर्नुपर्ने हुन्छ उसको लागि चाहिँ त्यो अनिवार्य राम्रै थियो राम्रै हुन्छ तर जसलाई कर्मकाण्डको आवश्यकता छैन त्यसलाई चाहिँ यसरी भाषा लाद्नु ठिक थिएन त्यसले गर्दा पनि विद्यार्थीहरू त्यो विषयमा फेल हुने भयो भने मान्छेहरू गर्यो त्यो चाहिँ गभर्मेन्टको नीति सरकार नीति के थियो भने एउटा संस्कृति एक भाषा एक भेषको नीति भेष भनेको संस्कृति हो नीतिले गर्दाखेरि संस्कृति संस्कृत भाषालाई
classroom ma rakhe pachi automatically tyo non nepali bal balika chai tya bata hatcha bhanne usko manasikta pahile tayar thiyo त्यसो भएकोले हटाउने नीति पनि उनीहरूको थियो मानसिक रूपमा कम आओस् भनेर तर यहाँ चाहिँ शिक्षा चाहिँ संसारभरिको एउटा ओल्ड ट्रेन भएर आयो होइन एजुकेसन फर अलको नाराले मात्रै नेपाल सरकार थोरै हस्किएर शिक्षाको लगानी गरेको हो हो मानसिकता तयार भएको होइन कानुन तयार भएको हजुर अब जस्तै त्यो त्यो नयाँ शिक्षाको कुराहरू पनि आएछ नि त्यो नयाँ शिक्षा यो चाहिँ विभिन्न एजेन्सीहरू बाहिरको चाहिँ एनजिओ आइएनजिओजहरूले चाहिँ एउटा त्यसले पनि इम्पोज गरेको त्यो भाषाभाषीको कुराहरूमा चाहिँ अलिकति एउटै भाषा भयो भने सजिलो हुन्छ राष्ट्रिय एकता हुन्छ भन्ने हिसाबले उनीहरूले पनि इम्पोज गरेको भन्ने कुराहरू पनि यसमा चाहिँ हुन सक्दैन किनभनेदेखि एनजिओ आइएनजिओ जहिले पनि गाइडेड बाई त नेपालमा रहेको एनजिओ आइएनजिओ गाइडेडबाट नेपाल गभर्मेन्टको नीति हुन्छ नेपालको संविधान नेपालको ऐन कानुन हो नेपाल सरकारले गर्न नसकेको कतिपय कामहरू छ एनजिओ आइएनले सपोर्ट गर्ने हुन्छ अनि अर्को चाहिँ एनजिओ आइएनजिओ या राज्य भनौँ न कहाँबाट गाइडेड हुन्छ भनेदेखि युएनबाट संयुक्त राष्ट्रसङ्घको नीति नियम जो निर्देशिका छ त्यो त्यसको परिपूर्तिको लागि जानुपर्ने हुन्छ उदाहरणको लागि युनिभर्सल ह्युमन राइट भनेर 1948 आयो त्यो मानवाधिकारको सर्वोच्च घोषणा पत्र अनुसार नै सबै देशहरूले चाहिँ जसले साइन गरेको छ त्यो अनुरूपको संविधानको तयारी गर्नुपर्ने हुन्छ त्यो अनुरूपको मानवको ह्युमेन मानवाधिकार चाहिँ हनन गर्नु हुँदैन त्यसो भएकोले एनजिओ आइएनजिओ चाहिँ नेपाल सरकारको नीति नियमभन्दा विपरीत छ भएर गएर काम गरेको छ भन्नु म सक्दैन त्यसै गरी नेपाल सरकार पनि या भारतीय चिन सरकार पनि संयुक्त राष्ट्रसङ्घले पारित गरेको कुनै पनि सन्धि महासन्धि भनेर बाहिर जान सक्दैन पनि किनकि सबैलाई युनाइट गर्ने जोड्ने त यो नै हो त्यसो भएकोले आइएनजिओ एनजिओले चाहिँ यसो भन्यो होला भन्नु चाहिँ मेरो तर्क चाहिँ तर्कसँग देखिँदैन अनि अब जस्तै यो तामाङकै विषयमा कुरा गरौँ सर अब सर त्यो समुदायभित्र रहनु भएको हिसाबले अब तामाङहरूको त्यो एजुकेसनल स्टेटस चाहिँ नर्मल लो छ भनेर सुनेको छु मैले पनि एक्ज्याक्टली थाहा छैन तर दलितभन्दा पनि तल छ इकोनोमिक पनि दलितभन्दा पनि तल छ किन यो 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 काठमाडौँ वरिपरिको राज्यभित्र होइन ठुलो जनसङ्ख्या भएको जनजाति मध्येमा आदिवासी मध्येमा तामाङ पर्दछ तर नेपाल सरकारको नजिकको जो छ त्यो नीति कार्य गरेन अर्को चाहिँ नजिक भएकोले के गर्यो सबै ल्यान्डहरू चाहिँ इन्क्रोचमेन्ट भयो सरकारबाट चाहिँ त्यो कब्जा गरियो र अहिले तपाईँ हेर्नुहोस् काठमाडौँ वरिपरिको जग्गाहरूमा चाहिँ पहिलो रिङ रोडभित्र चाहिँ यहाँको पावरफुल जातिहरू बसोबास छ त्यसपछिको पहिलो दोस्रो लेयरमा चाहिँ अध्ययनले देखाएको छ के देखाएको छ भनेदेखि त्यहाँ चाहिँ क्षेत्रीहरू र कम पावरफुल या सरकारी कर्मचारीहरूको लेयर छ र पाखा खोलादेखि पर भएपछि पाखो ठाउँमा चाहिँ तामाङको लेयर छ यो चाहिँ युनिभर्सिटीको एउटा डिपार्टमेन्टले गरेको अध्ययनले देखाउँछ जहाँ जहाँ सहर हुन्छ सहरमा चाहिँ त्यो पावरफुल जाति या नेपालको लागि कन्ट्री भन्यो भनेदेखि क्षेत्री बाहुनको लेयर छ त्यसपछि चाहिँ अर्को लेयर सरकारी कर्मचारीले पैसा कमाउनेको लेयर हुन्छ त्यसपछि गएर डाँडा पाखा हो त्यसरी भूगोलले पनि ऊ तल पारेको छ उसलाई तर पारेको अवस्था हो भनेदेखि ऊ लामो समयसम्म त पृथ्वीनारायण शाहको आक्रमणपछि आक्रमण के हुन्छ भने जहिले पनि राम्रो उब्जाउ जग्गाहरू चाहिँ कब्जा गरिन्छ र सेनालाई दिइन्छ र खेतीपाती बढ्दै गएपछि नेपालमा के भयो राणा काल भनेदेखि त्यो जग्गा चाहिँ सरकारले कब्जा गर्दै गएपछि त्यहाँको आदिवासीहरू मोर जङ्गलतिर गएर अलि जङ्गलतिर पसेको पुगेको जङ्गलमा उत्पादन बढाउन थालेपछि फेरि त्यसलाई पनि ट्याक्समा ल्याउनुको लागि सरकारले त्यसलाई र त्यसले त्यो एउटा अर्कै भने राज्यले धेरै बाहुनहरूले चाहिँ बिर्ता दियो होइन ल्यान्ड सिद्धिपछिको हालत थियो त्यस कारण नेपालमा आदिवासीहरू जनजातिहरू विशेष गरी तामाङहरू चाहिँ आफ्नो भूमिबाट पाखा पछाडि चाहिँ निकै पूर्वसम्म पुगे त्यो त त्यो इतिहास जस्तै ऐति इतिहासमा चाहिँ एउटा त्यो कुराहरू पनि आउँछ नि सर अघि मैले चस्सा पनि गरेका थिएँ जस्तै त्यो 12 तामाङहरूको राज्य थियो होइन त्यो एउटा जनपद खालको चाहिँ अनि पृथ्वीनारायण शाहसँग चाहिँ त्यो ऊ भएर
त्यो चाहिँ कब्जा गरियो हारियो धेरै मेसेकर भए तमाङहरू भन्ने खालका कुराहरू पनि थियो त्यस बारेमा त्यो एक्ज्याक्टली चाहिँ अथेन्टिक डेटा अथेन्टिक इतिहास हामीसँग छैन अहिले सबै त्यो चाहिँ च्याति यो भत्का यो के भयो होइन तर कतिपय साथीहरू के बनाइन्छ भनेदेखि यो राणा पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि नै मल्लकालमा नै तामाङ ल्यान्डहरू चाहिँ सिद्धिसकेको थियो भन्ने छ किनकि नेवार राज्यहरू चाहिँ पूर्वमा बनेपा हुँदै दोलखासम्म पुगेको अवस्था हो पश्चिममा नुवाकोट पुगेको अवस्था हो अनि ती ती राज्यहरू नै पछि नेवार राज्य कब्जा गर्ने क्रममा नै तामाङ राज्य पनि राणा शाहभित्र पसेको हो त्यसमा पनि म बाह्रको तर के भने बाह्र तामाङको कन्सेप्ट छ र तामाङहरूको आफ्नो राज्य त्यसलाई हामी चाहिँ आफ्नो उत्पत्ति भूमि भन्छौँ ठुङ्सा बाप्सा केसा भन्ने चलन छ हाम्रो त्यो आफ्नो उत्पत्ति भूमि र राज्य गरेको भूमिको वर्णन चाहिँ तामाङको मिथहरूमा पाइन्छ त्यो आधारमा त्यो चाहिँ कस्तो खालको राज्य थियो यो गणतन्त्रमा राज्य थियो या डेमोक्रेटिक थियो या क्रूरतम राज्य थियो स्टेट लेभलको थियो तर त्यति बेलाको राज्य चाहिँ अहिले जस्तो कन्सेप्ट हुन्छ नि राज्यको एउटा सीमा हुन्छ राज्यको एउटा सेना प्रहरी हुन्छ राज्यको ट्याक्स सिस्टम हुन्छ त्यो पाँच छवटा कम्पोनेन्टमध्ये कुन कम्पोनेन्ट कतिवटा कम्पोनेन्ट तामाङ राज्यमा थियो अहिले अध्ययनकै विषय रहेको छ केही साथीहरूले त्यसमा अध्ययन भइरहेको छ तर मेरो विचारमा आउँदा एक दुई दशकभित्रमा तामाङ राज्यको बारेमा तामाङ भूगोलको बारेमा मोर क्लियर कन्क्रिट इतिहास चाहिँ निस्किन्छ होला भन्ने लाग्छ मलाई चाहिँ हजुर अनि जस्तै एउटा अलिकति नरमाइलो ऊ पनि भन्छ भनौँ होइन तामाङहरू चाहिँ यहाँको राज्यबाट चाहिँ सबैभन्दा बढी पीडित होइन सबैभन्दा बढी चाहिँ ऊ भएका चेलीबेटीहरूलाई चाहिँ होइन त्यो दुर्व्यवहारका कुराहरूदेखि लिएर त्यो श्रम शोषणदेखि लिएर सबै कुराहरू चाहिँ सबैभन्दा बढी मार खप्ने उसमा चाहिँ अब जस्तै सेनाहरूमा भर्ना हुने कुराहरूमा होइन सबैभन्दा बढी विभेद खेपेको जाति भनेर पनि भन्दा रहेछन् नि यसबारे त्यो स्वयं के हो भनेदेखि ऐतिहासिक कालमा ऐतिहासिक कालको राज्य भने बर्बर राज्य नै हो लडाइँ गर्दै जाने र जितेपछि जित्नेलाई ती दिवेलाई खतम पार्ने र अरू जाहिललाई होइन उसको आफ्नो अन्डरमा नोकर चाकर बनाउने नै हो चाहे तपाईँ चङ्केस खानको कुरा गर्नुहोस् चाहे त्यो युरोप नेपाल युरोपियन नेपोलियन बुन्नापाडा कुरा गर्नुहोस् होइन एलेक्जेन्डरको कुरा गर्नुहोस् या इन्डियामा चाहिँ बाबर राजाको कुरा गर्नुहोस् त्यति बेलाको राज्य भने बर्बर नै हुन्थ्यो उसले आफ्नो कब्जा गरेको मान्छेहरूलाई कि कत्ले आम गएर सिद्ध्याउने नै हो छोरी चेलीहरूलाई राम्रो छ भनेदेखि तर ल्याएर कजाउने नै हो होइन कमारो बनाउने नै हो या त्यो ऐतिहासिक काल घटना हो अब स्वायत्त रूपमा राज्य चाहिँ काठमाडौँ उपत्यकाभित्र रहेको र सेना काठमाडौँ उपत्यका रहेपछि वरिपरिको राज्य बसोबास गर्ने मान्छेलाई काठमाडौँमा ल्याउनु दरबारमा ल्याउनु होइन त्यो नोकर चाकर बनाउनु कमरो बनाउनु ऐतिहासिक घटना भयो होइन त्यहाँको ल्यान्ड पनि उसको हुन्छ ल्यान्डमा कब्जा जमाउनु उसको आफ्नो सन्तान वृद्धि सँगसँगै त्यो ल्यान्डमा कब्जा बढ्नु यो अनौठो कुरा भएन तर जब राज्य स्थापना भइसकेपछि संयुक्त राष्ट्र सङ्घ बनिसकेपछि मानव अधिकारको स्थापना हुँदै गयो त्यसपछि राज्य चाहिँ मानव अधिकारप्रति उदार हुनुपर्छ के अरे उदासीन हुनु हुँदैन मेरो समस्या के हो भने मैले भने 2007 सालपछि जो गएको 60 वर्षमा जो प्रगति ठ्याक्कै नेपाल सँगसँगै भारत र चिन पनि स्वतन्त्र भएको हो अब चिन र इन्डियाले जुन रूप फड्को मार्यो त्यो रूपमा नेपालमा फड्को मार्नु सकेन अर्थात् 7 सालको परिवर्तनमा हाम्रो भीमा तामाङले भन्नुभएको थियो के रहेछ भनेदेखि 7 सालमा हामी नेपालीहरू रैतीबाट जनता भयो भन्ने थियो तर तामाङहरूले चाहिँ 63 साल आउँदाखेरिसम्म पनि जनता भएको महसुस हुन पाएको छैन अझै पनि हामी अझै पनि कैदीको रैतीको रूपमै छ अब अहिले चाहिँ नेपाली जनताहरू चाहिँ जनताभन्दा माथि उठ जनताको अलिक अर्थ लाग्यो भनेदेखि पार्टीको कार्यकर्ता भन्ने बुझिन्छ अहिले अब एक किसिम मान्छे नागरिकको लेभल पुगेको छ अब तामाङहरूले भर्खर जनता हो कि भन्ने हामी कसै पार्टीको भोट ब्याङ्क चाहिँ हो भन्ने चाहिँ महसुस भएको छ उसलाई तर नागरिकको रूपमा अहिले पनि उसले महसुस गर्न सकेको छैन त्यसो भएकोले ऐतिहासिक कालमा दुर्व्यवहार भएको हो उसको राज्य खोस्यो उसको भूमि खोस्यो उसको वन जङ्गल खोस्यो उसको मान्छेहरूलाई कमारो बनाइयो सेनामा राखिएन होइन विभिन्न भयो तर
सात सालको परिवर्तनपछि चाहिँ जुन मानव अधिकार तामाङहरूले पाउनु पाउनु पर्ने थियो तामाङ जातिले आदिवासीको रूपमा नेपाल सरकारले युएन रिप पनि पारित गरेको छ अहिले 169 पारित गरेको छ त्यो चाहिँ अहिलेसम्म तामाङले पाउनु सकेको छैन सर अनि जस्तै तामाङको सम्बन्धमा चाहिँ धेरै पत्र पत्रिकाहरू पनि आइरहन्छ त्यो गौवध सम्बन्धी कुराहरू होइन अब त्यो धेरै तामाङहरू जेलमै छन् अझै पनि होइन अब त्यो त्यो विषयमा चाहिँ अब के छ सरको धारणा अब यो धार्मिक पनि हो सांस्कृतिक कुरा पनि हुन्छ होइन त्यो खस आर्य जातिको लागि गौ चाहिँ गो गाई भन्नु चाहिँ उनीहरूको लागि धार्मिक पशु हो यसको संरक्षण हुनुपर्छ यसमा कुनै ऊ छैन दुविधा छैन उहाँहरूको लागि उनीहरूको सबभन्दा ठुलो देवी पनि देउता पनि आमा पनि हो उसको लागि होइन तर तामाङको लागि त्यो हिन्दू धर्मको आधारमा भएको कानुन चाहिँ तामाङलाई लागू नहुनुपर्ने हो इन्डियामा पनि के छ भने मुस्लिमहरूलाई पर्सनल ल छ इन्डियामा सबै कानुनहरू मुसलमानलाई लागू हुँदैन किन मुसलमान त आफ्नै काका छोरीसँग बिहा गर्छ होइन अहिले त अब सेक्युलर कन्ट्री भइसक्यो त्यसै गरी तामाङले पनि आफ्नो बाबाको छोरी फुपु छोरीसँग बिहा गर्छ जबकि हिन्दू कानुनमा त्यो चाहिँ बहिनी पर्ने हो त्यस कारणले फरक फरक दृष्टिकोण भएको आदिवासी दृष्टिकोण तामाङको भएकोले उसलाई त्यो हिन्दू कानुन लागू हुनु हुँदैन त्यस कारणले गाईको मासुको प्रसङ्ग हेर्दाखेरि तामाङहरूको चाहिँ यो जन्मसिद्ध अधिकारको कुरा हो कल्चरल राइट पनि उसको चाहिँ त्यसो भएकोले त्यो कसरी गाई चाहिँ उसको मासुको स्रोत बन्यो त्यो ऐतिहासिक कुरा होला तर तपाईँलाई हेर्नुहोस् 10 वर्ष द्वन्द्वकालमा माओवादीहरूले गाईको मासुलाई नै प्रोटिनको मुख्य स्रोत मानेर प्रयोग गर्दै आएको हो तर 63-60 उसलाई त्यो प्रोटिनको आवश्यक परेन होइन त्यसपछि उसले धर्मनिर्मित बनाउनु पनि चाहेन तर तामाङहरू लगातार राज्यबाट शोषित भएकोले गाईको मासुलाई आफ्नो प्रोटिनको स्रोत बनाएर त्यति बेला प्रयोग गर्दै आएको थियो होला होइन त्यो उसको अर्को चाहिँ कृषिको प्रधानको देश भएकोले कृषिमा स्रोत पनि गाई बस्तु नै भयो तर तामाङको के छ नि उसले अनावश्यक जीवजन्तु मात्रै मार्छ उसले त्यस्तै गर्दा गाई जो दुध दिइरहेको छ स्रोत हो भने उसलाई मार्नु पनि या काट्नु पनि कुनै आवश्यकता हुँदैन त्यसो भएकोले तामाङले उपयुक्त आधारमा गाई बस्तु पाल्ने या कृषि पालन गर्ने भन्ने हो त्यो तामाङको कल्चरल राइट अब तामाङको थुप्रै कथाहरू पनि छ त्यहाँ अब कल्चरल राइट त अब हनन भएकै जस्तो कुरा भयो होइन शेर्पा मुसलमान जसले खान्छ नि होइन अब तामाङको एउटा उखान चाहिँ गजब रहेछ राणा कालमा बनेको उखान हुनसक्छ मेला स्यादन लालाकान घाइमा ताला मानमाराङ भन्ने एउटा उखान छ त्यो नेपालीमा के भन्न सकेको हुन्छ भने गोरुको मासु धानको भात कहिले होला रघुनाथ ऊ धानको भातबाट पनि यति क्रेजी छ ऊ धानको भात पनि टाढो हो यो तपाईँले अघि हेर्नुहोस् एउटा भूकम्प पीडितबाट एउटा घटना घट्यो त्यहाँ होइन अब त्यहाँका मान्छेहरू धानको भात खान लालायित थिए होइन त्यो टाढो थियो त्यसै गरी अब अहिले चाहिँ तामाङहरूको अहिलेको यो अहिले अहिलेको अवस्थाले गर्दाखेरि अरबमा तिर पुग्ने अवस्थाले गर्दाखेरि धानको भात त्यो सहज हुँदै गयो होइन तर अझै पनि गाईको मासुको सहज हुन सकेको छैन होइन उसले जब दुई चिज पाउँछ उसले ठुलो प्राप्ति महसुस गर्छ त्योतिर सायद राज्य कुनै दिन हुन्छ होला तर म भन्छु हिन्दूहरूको लागि चाहिँ त्यो कारण लागू हुनुपर्छ हिन्दूले मार्नु पाउनु हुँदैन र उसले गाईको पालन गर्नुपर्छ तर गैर हिन्दू जो गाईको मासु भोग गर्छ उसलाई चाहिँ त्यो कानुनबाट मुक्त पार्नै पर्छ भन्ने लाग्छ हजुर त्यो मात्रै होइन जस्तै फेरि कतिपय गाउँतिर त के पनि हुँदो रहेछ भने एउटा ऋषिबी हुन्छ नि अनि केमा चाहिँ लगेर उसलाई चाहिँ फसाउने भन्ने कुराहरूमा चाहिँ अब यही कुराहरू लगेर चाहिँ ऊ गर्ने त्यस्तो पनि कतिपय उदाहरण त्यो चाहिँ स्वाभाविक कुरा हो मान्छेमा दुई परिवारमा दुइटै घरमा पनि रिसिभी हुनु ईर्षा लाग्नु ठुलो कुरो होइन तर के हो भने राज्य कानुन कस्तो हुन्छ राज्यको कानुन र कानुनलाई कानुन गर्ने निकायको महत्त्वपूर्ण पाटो हो होइन त्यो तपाईँमा पनि कहिले कहिले झगडा हुनसक्छ झगडामा तपाईँलाई म कसरी तल पार्ने भने स्वाभाविक कुरा हो तर कानुन छैन भने त्यो हुँदैन नि कानुनले व्यवस्थाले गर्दाखेरि त्यो परक हो त्यस कारणले त्यो उखान मान्छे जन्मेको हो नि त्यो कानुन क्लियर प्रश्न हुनुपर्छ भन्ने मेरो तर्क हो अघि सरस्वती कुरा निस्क्यो भने सर जस्तै त्यो ल्यान्ड टेन्योर सम्बन्धी भूमि वितरण सम्बन्धी भनौँ न अब तामाङहरूको पनि किपट चाहिँ थियो होइन त्यो चाहिँ पछि बिस्तारै ऊ भयो भन्ने खालको कुरा थियो त्यो किपट तामाङको किपटको बारे तामाङको यो बाप्सा भन्ने छ बाप्सा लगभग किपटकै स्टाइलको हो
त्यो भित्र बसेको समुदाय एउटै नीति नियम भित्र निर्देशन भित्र गाइडेड भएको हुन्छ र त्यस ल्यान्डले आफूलाई कमन ल्यान्ड साझा भूमिको रूपमा स्वीकार थियो तर पछि राणा कालले त्यसलाई चाहिँ ल्यान्डबाट भूमिबाट कर उठाउने चलन उठाइसकेपछि त्यहाँ चाहिँ के भन्छ त्यो मुल्मी या चो थियो भन्छ चो भन्थ्यो त्यहाँ उनीहरूको लागि एउटा शब्द प्रयोग गर्छ त्यहाँ गौरुङ जस्ता शब्दहरू प्रयोग गरेर त्यो जग्गाको कर तिराउने प्रयास भयो त्यसले गर्दाखेरि कर उठाउनुको लागि चाहिँ म्याक्सिमम् जो जो त्यहाँ पुगे करको लागि त्यो त्यहाँ जग्गा वितरण गर्न थालेपछि तामाङ गाउँमा अरू बाह्यबाट आएका समुदाय पनि ठुलो सङ्ख्यामा पसेपछि अहिले क्रमशः तामाङ चाहिँ माइनोरिटी सानो समुदाय हुँदै गयो र बाहिरबाट आउने समुदाय बढी हुँदै गयो यो तपाईँले काठमाडौँ वरिपरिको जग्गामा हेर्नुभयो भनेदेखि के देखिन्छ भने ठुलो खालका क्षेत्रीय बाहुनभित्र एउटा क्याटेगोरी हुँदो रहेछ होइन अब उपाध्याय बाहुनहरू चाहिँ काठमाडौँ वरिपरि बस्दो रहेछन् अनि तपाईँको सेकेन्ड क्लासको बाहुन चाहिँ जैसी बाहुन हुँदो रहेछ जैसी बाहुनहरू चाहिँ अलिक तर एउटा डाँडा काटेर खोलाको छेउमा बढी जैसी बाहुनहरू छन् त्यसले पनि के देखिन्छ भने राज्यले आफ्ना नजिकका मान्छेहरूलाई नजिक राख्यो त्यसपछि कम नजिकका मान्छेलाई अरू ठाउँमा बसाल्दै त्यो त्यो बसाल्दाको ल्याङ कहाँबाट आयो त भनेर त त्यो मान्छेले आदिवासी जनजातिले बनाएको भूमि नै हो त्यसो भएकोले ल्यान्ड एन्करेजमेन्ट या भूमि कब्जा गर्ने त्यो स्वाभाविक थियो किनभने स्वाभाविक कुरा होला तर शासनको परिवर्तनपछि चाहिँ नागरिकको हैसियतले प्रत्येक मान्छेलाई बाँच्ने अधिकार आज्ञाबाट हुनुपर्छ भन्ने हो त्यही त अब जस्तै अब पहिल्यैदेखि बस्दै आएको एउटा इन्डिजिनसको हिसाबले उसले त्यो खनी खोर्सी गर्यो आफ्नो ल्यान्ड चाहिँ ऊ बनायो त्यो त सुरुको अवस्थामा त जनजातिकै ओनरसिपमा थियो नि त होइन त्यसलाई चाहिँ पछि बिर्ता विभिन्न खालका त्यो ल्यान्ड चेन्युरले चाहिँ गर्यो हो स्वाभाविक रूपमा जातिहरू दुई किसिमको हुँदो रहेछन् एउटा चाहिँ त्यहीँ माटोसँग गाँसेर बस्ने समुदाय एउटा चाहिँ माइग्रेट पिपुल गाँस्ने समुदायले चाहिँ त्यो माटो र रुख वन जङ्गलसँग सम्बन्ध राखेपछि उसको पुर्खाहरू गाडेको ठाउँहरूमा उसले आफूलाई आफ्नो पुर्खाको स्थान भन्दै त्यसलाई उसको आफ्नो देवी देवताहरू त्यही वरिपरि बनाएको हुन्छ उसको देवी देवताहरू सर्दैन एकै ठाउँ बस्छ उत्पत्ति भएको देवी देवता भन्छ होइन तर माइग्रेटेड जो हुन्छ नि जसले चाहिँ जो सरी बस्छ प्राय गरी माइग्रेट पिपलहरूले राज्य गरेको संसार राज्य गरेको छ आदिवासीको राज्य पाउनु गाह्रो छ होइन त्यसो भएकोले माइग्रेट पिपलले के गर्छ भने ऊ धर्म पनि सँगैसँगै आउँछ उसको धर्म जहाँ जान्छ त्यहीँ गाड्छ उसले चाहे तपाईँ क्रिस्चियन कुरा गर्नुहोस् ऊ जहाँ जान्छ देउता त्यहीँ जान्छ चाहे हिन्दू कुरा गर्नु शिवजी जङ सँगसँगै जान्छ होइन विष्णु सँगसँगै हिँड्छ स्कुल बनेपछि पशु के अरे त्यो के अरे विद्याको देवी भनेर सरस्वती पनि सँगसँगै जान्छ तर आदिवासीको देउता चाहिँ माटो डाँडो ढुङ्गा रुखसँग काँसेको हुनाले त्यो त्यहीँ बसिरहन्छ उसले छोड्दैन बरु त्यहाँ मान्छेले छोडोस् देउताले छोड्दैन ठाउँ त्यस कारणले त्यो आधार हो चिन्ने चाहिँ त्यस्तो कुराहरूले चाहिँ अहिलेको पछिल्लो जमानामा माइग्रेटेड व्यक्तिहरूबाट या कल्चरबाट चाहिँ आदिवासी कल्चर धेरै प्रभावित भएको छ यो संसारभरिकै यो रीत जस्तो भएको अवस्था छ एउटा कुरा सर अब अब लगभग लगभग अनि अब जस्तै धेरैजसो चाहिँ राज्यले पहिला उ गर्दै गएपछि जित्दै गएपछि उ गर्दै गएपछि त्यो आफ्नै ढाँचामा हाल्ने भनौँ न हिन्दूकरण गर्दै जाने उ गर्दै जाने मगरहरू लगायत गुरुङहरू त्यो त्यो उसमा परे पनि अब तामाङहरू चाहिँ अलिकति त्योसँग परै रहे होइन एउटा अलिकति राइबलरी जस्तो पनि भयो कि त्यो कारणले पनि त्यो विभेदलाई अलिकति चर्को रूपमा उ गर्न चाहिँ मैले एउटा गुरुङ संस्कृत विद गुरुङजीको भनाइ के सुनेको थिएँ पेपर भनेदेखि हिन्दूकरण गर्ने क्रममा चाहिँ राज्यले स्थानीय स्वशासनलाई आफूसँग राख्ने कि हिन्दू हुने होइन राख्ने भयो भने हिन्दू बन्ने भन्ने एउटा प्रस्ताव गरेछन् गुरुङहरूले चाहिँ स्वशासन आफ्नोमा हुन्छ भनेदेखि हामी किन हिन्दू नहुने भनेर त्यो हिन्दू भएछन् त्यसो भएकोले अहिले पनि गुरुङको राज्य छ स्वशासन त्योभित्र जो जो बाहुन क्षेत्रीहरू आएर बसे तिनीहरू पनि गुरुङको प्रमुखको हातमा एउटा टिका लगाउँछ त तामाङले चाहिँ जो हिन्दू बनाउने प्रसङ्गमा उसले पहिले नेग्लेक्ट गर्यो हामी हिन्दू भन्दैनौँ बरु स्वशासनमा नचा नहोस् त्यसो भएकोले उसले राज्यसँग त्यहीँबाट विद्रोह सुरु गर्यो ऊ हिन्दू बन्नै चाहेन
बरु ऊ आफ्नो भूमिबाट माइग्रेट हुँदै पूर्वतिर लागे ए पश्चिमतिर पनि लागे कथा पनि भेटिन्छ. दार्जिलिङ आसामसँग पुगेको छ तर ऊ आफू हिन्दू बन्नु चाहेन. एक दोस्रो चाहिँ राज्यले त्यहाँको स्रोत साधन मात्रै होइन त्यहाँको सौन्दर्य पनि लिने राम्रो छोरी बेटी पनि दरबारमा पुर्याउनेले गर्दछ नि तामाङहरू चाहिँ कतिपय आफ्नो छोरी सन्तानहरू लिएर पूर्वतिर लागेको कथाहरू भेटिन्छ. त्यस कारणले तामाङ चाहिँ जन्मजात रूपमा हिन्दू बन्न चाहेन. पछि राज्यले सात साल 17 सालको परिवर्तनपछि पञ्चायतकाल लागू भएपछि केही नेतालाई ठुला मान्छे बनाएर मन्त्री बनाएर उनीहरूलाई हिन्दूकरण गर्ने प्रयास गर्यो पछिमा ल्याए. केही तामाङहरूलाई पछि छोते छाते ढोके बनाएर दरबारमा लगेर उसलाई दास बनाउने प्रयास गर्यो कमार बनाउने प्रयास गर्यो. तर मूल रूपमा तामाङले चाहिँ हिन्दू धर्म स्वीकारेन भेटिन्छ. लगभग यही नै होला. अरू केही छुटेको केही सरले गर्नुपर्ने होइन. हाम्रो चाहिँ मूल कुरा के हो भने मातृभाषामा शिक्षा भनेर संयुक्त राष्ट्रसङ्घ युनेस्को डकुमेन्टहरू बाहिर आएको अवस्था छ. नेपाली अन्तर्राष्ट्रिय मातृभाषा दिवस भनेर 21 फेब्रुअरीले मान्ने गरेको परम्परा सुरु भएको छ. नेपालको ऐन कानुन र निर्देशिकाले समेत मातृभाषामा शिक्षा दिने भनेर भनिएको अवस्थामा बाल बालिकाले को मातृभाषाको राइट होइन अन्तर्राष्ट्रिय जो बाल अधिकार महासन्धिले बाल बालिकाले मातृभाषा दिनुपर्छ भनेर अधिकारमा नेपालले साइन गरेको हुनाले त्यो चाहिँ महासन्धि सन्धि र ऐन कानुन इमान्दारपूर्वक लागू गर्नुपर्छ भन्ने हो. र कुनै पनि बाल बालिका मातृभाषामा शिक्षा पाउने अधिकारबाट वञ्चित हुनु हुँदैन. त्यो चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो. राज्य मात्रै होइन म भन्छु राज्य त्यो मातृभाषा समुदाय जनजाति महासङ्घ प्रतिष्ठान लगायतले मातृभाषामा शिक्षामा जोड दिनुपर्छ. भाषा सबैको समान स्टेटसमा भएको हुनाले सबै भाषाहरूलाई राज्यको पहुँचमा राखेर स्रोत साधनको व्यवस्था गरिदिनुपर्छ भन्ने यो दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो. तेस्रो चाहिँ सबै नेपालका नागरिकलाई नागरिक मान्नुपर्छ भन्ने हो. एउटा मात्र के आयो भने तपाईँलाई भन्ने एउटा लाइन चाहिँ अहिलेको संविधानले चाहिँ नागरिकलाई चाहिँ 3 खण्डमा बाँड्यो. एउटा प्रष्ट रूपमा खस आर्य नागरिक भनेर परिभाषै ल्यायो. राज्यमा आफै बस्ने र आफ्नै पश्चिममा परिभाषा ल्याएको यो संसारभरिकै पहिलो र अनौठो संविधान मान्छ. त्यसपछि थुप्रै जनजाति आदिवासीहरू चाहिँ संवैधानिक नागरिक भएन हो तर जनजाति प्रतिष्ठान ऐन आएको हुनाले र दलितको ऐन पनि भएकोले ऐनको आधारमा हामी नेपालको नागरिक कानुनको रूपमा चाहिँ नागरिक भयौँ. तर आदिवासी पनि जनजाति पनि नहुने दलित पनि नहुने होइन खसारे पनि नहुने ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ अनागरिक भएर बसेको छ. यसरी यो खालको विभेद चाहिँ संविधानले गर्नु हुँदैन. यसबाट हाम्रो सबैको पहल हुनुपर्छ भन्ने हो. ए ठ्याक्कै यसमा आयो एउटा कुरा. जस्तै अहिलेको संविधानमा अब अफिसियल भाषा त नेपाली मात्रै छ नि होइन. अब जस्तै सबै भाषाभाषीलाई यो विश्वको चाहिँ अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने त सबै यो स्टेटभित्र रहेका सबै भाषालाई चाहिँ ऊ दिने रहेछ नि चाइना भारतदेखि लिएर होइन एकात्मक राज्य भएकै ठाउँमा पनि. अब यहाँ चाहिँ के त यो अलिकति कन्जुस चाहिँ त्यो के कारणले यसलाई बुझ्नुपर्छ. संविधानमा के छ भने सायद 287 धारामा चाहिँ एउटा भाषा आयोग बनाउने भन्ने छ. नेपाल सरकारले भाषा आयोगको अध्यक्षमा नियुक्ति गरिसकेको छ. 5-6 महिना भइसक्यो भाषा आयोग पूर्ण भइसकेको छैन. अब भाषा आयोगले ती कुराहरू निर्धारण गर्छ. कतिपय आयोगहरू त पहिला पनि आथ्यो भन्छन् नि त. अब त्यो चाहिँ खालि आयोग भनेर चाहिँ लगभग यसो पन्छाउने हिसाबले हो त्यो संविधानमै लेखियो. त्यो चाहिँ व्यावहारिकमा भर पर्छ होइन. तर अहिले के छ भने संविधानले के भनेको छ भनेदेखि राज्यमा प्रान्तहरूमा होइन नेपाली भाषाका अतिरिक्त 1 या 2 त्यहाँको प्रमुख भाषालाई सरकारी कामकाजको भाषा बनाउने भन्ने छ. यस्तो रहेछ सर होइन. त्यसमा जस्तै बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई प्रदेशको ऊ अनुसार बनाउन सकिनेछ भनेर भनेको छ. त्यहाँ बहुसङ्ख्या भनेपछि त त्यो कसैको मेजोरिटीको कुरा होला नि त. 50+1 भन्ने हो होइन. त्यो त हुँदैन किनभने अहिलेको 6
सातवटा प्रान्तमा त छवटा त्यो हाम्रो डाक्टर अचेतुले उनी निकाल्नु भएको छ कि हैन 52 क्षेत्र खसारे चाहिँ 86% देखि लिएर 52 56% देखि सबै ठाउँमा छवटामा सबै बहुमत छ भनेपछि त त्यो त्यो काम दिएर त्यो नेपाली भाषा चाहिँ बहुमत संविधानको केन्द्र प्रश्न नेपाली भाषा बाहेक भनेको छ सातैवटा प्रान्तमा उनीहरु बहुमतमा होला तर संविधानले के भनेको छ भने नेपाली भाषा बाहेक अन्य एक या दुई भनेपछि सातवटा प्रान्तमा मेरो विचारमा कमसेकम 14-15 भाषा चाहिँ त्यहाँको प्रान्तीय भाषा बन्छ यो व्याख्या पनि भर पर्छ होइन बन्छ नि तर रह्यो 15 भाषा सरकारी कामकाज भएको चाहिँ कुक्छ त भन्ने कुरा हो त्यसको लागि चाहिँ सबै भाषाहरू आफ्नो ठाउँमा गच्छ अनुसार भनौँ न कहीँ एउटा वडामा होला कहीँ चाहिँ एउटा गाविसभरि होला कहीँ चाहिँ एउटा जिल्लाभरि फैलिएको होला कहीँ प्रान्तभरि फैलिएको होला त्यसो भएकोले प्रत्येक भाषाले आफ्नो स्थानमा चाहिँ सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने हाम्रो माग सहित र भाषा आयोगले काम गरिदियो भने चाहिँ हुनसक्छ हामी केही पोजिटिभ पनि हुनुपर्छ जहिले पनि नेगेटिभ पनि हुनु भएन तर भाषा आयोगको रिपोर्ट चाहिँ बुझाएर सरकारले कार्यान्वयन गर्छ नै भन्ने पनि छैन होइन कति वकिलको कुरा के सुनेछ भनेदेखि संविधान संविधानको उसमै त्यो खाका बनाउँदाखेरि पनि त्यही आयो नि त संविधानमा ठिक छ तर यहाँ पोजिटिभ सही प्रधानमन्त्री बन्यो भने चाहिँ धेरै काम बन्नु सक्छ तर प्रधानमन्त्री नै गलत हो भने संविधान चाहिँ आज खस्टो हुन्छ भन्ने आधारहरू छन् तर संविधान आफै त केही पनि होइन भनिसक्यो तर संविधानलाईको धाराहरूलाई एक्टिभाइज गर्नलाई संविधानका सभासदहरूले संसद सांसदजीले पनि प्रयास गर्नुपर्छ नेपाल सरकारको पनि प्रयास हुनु पर्यो भाषा आयोगको पनि प्रयास हुनु पर्यो र मातृभाषा समुदायको पनि प्रयास हुनुपर्छ तर सबैको संयुक्त प्रयास भएन भने चाहिँ जहिले पनि गफ मात्रै हुन्छ र काम गर्ने निकायले जहिले पनि हामी टेढो आँखाले मात्रै हेर्ने हो भने पनि फेरि काम गर्ने आँखा पनि त तयारी हुँदैन त्यसपछि हाम्रो चाहिँ जहिले पनि सकारात्मक दृष्टिकोण हुनुपर्छ विशेष गरी भाषाको सन्दर्भमा कुरा गरेँ मैले अहिले अन्तिम लगभग यसैको कुरा आइरहेको छ होइन जस्तै यसमा चाहिँ धर्मनिरपेक्षता भन्नाले सनातनदेखि मान्दै आएको धर्म मान्नु पाउने अधिकार भनेर भनेको छ नि त्यो त्यसको बारेमा त्यो चाहिँ म राम्रोसँग बुझ्दिनँ होइन अब व्याख्या र आशय के हुन् होइन अहिले कानुन आइसकेको छैन कुनै पनि कानुन नआइसकेपछि संविधानको धाराको अर्थ यो हो भनेर हामी भन्न सक्दैनौँ तर कानुन आइसकेपछि त्यही 400-500 कानुन अहिले बन्ने क्रममा होला होइन यो भाषाको बारेमा पनि कानुन आउँछ कानुन आइसकेपछि हामी त्यसको व्याख्या गर्न सक्छौँ संविधानको नभए हामीले चाहिँ व्याख्या चाहिँ एकपक्षीय हुनसक्छ हुन्छ त सर धन्यवाद राम्रो कुराकानी भयो धन्यवाद